कोरोनाको यस लडाईमा अहिलेसम्मकै अपडेट अनुसार कसले जितिरहेको छ हेरौँ एकैछिन। निकै तातो रिसमा कोरोना भाइरस र यति बेला हामी हेर्छौँ चाइनामाथि आक्रमण भएको छ कोरोना भाइरसको र चारै दिशाबाट बचाउको लागि प्रयास जारी। र यति बेला हामी हेर्छौँ कसको पालो हो, कसको टार्गेट छ कोरोना भाइरसबाट, हामी हेर्छौँ तस्विर हामी देख्न सक्छौँ। र यति बेला पालो रहेको छ इटालीको र इटालीमा त ठुलो कोरोना भाइरसको आक्रमण रहेको छ र नेपाललाई पनि विस्तार छोइसकेको छ र भारत अथवा इटाली धेरै देशबाट यहाँ निकै नै प्रयास जारी रहेको छ कोरोना भाइरस रोकथामको लागि तर हार मानिरहेका छन्। हामी चार दिशाबाट हेर्छौँ भने चार दिशाबाट ठुलो कन्ट्रोल भइरहेको छ कोरोना भाइरसमाथि र कोरोना भाइरस भने यति बेलासम्म निकै निकै नै निडर अवस्थामा हामी देख्छौँ कोरोना भाइरस। अब हेरौँ कसको टार्गेट हो, चार दिशामा हामी हेर्छौँ भने अमेरिका, भारत अनि नेपाल अनि इटाली हामी देख्छौँ चार दिशाबाट कोरोनाको रोकथामको लागि निकै ठुलो प्रयास भइरहेको छ। हेरौँ कसको टार्गेट हो, निकै नै आफ्नो विषयलाई कन्ट्रोल गर्दै कोरोना भाइरस र नेपाल निकै नै टाढाबाट हेर्दै, हेरौँ कसको टार्गेट रहेको छ। यति बेला हामी तस्बिरमा हामी हेर्न सक्छौँ कोरोना भाइरसबाट निकै नै ठुलो आक्रमण भइसकेको छ दुईपटकसम्म चाइनाबाट र इटालीबाट। र यति बेला हामी हेर्छौँ भने चाइना निकै नै टाढाबाट कराइरहेका छन् र निकै नै चाइनाले हार मानेर उहाँ भागिरहेको हामी देख्छौँ र टाढाबाट कराइरहेको हामी देख्छौँ र यस कोरोना भाइरस विरुद्ध एकदमै हार खाएको हामी देख्छौँ। र हामी अर्कोपटक हामी हेर्छौँ भने यता विभिन्न देशबाट कोरोना भाइरसको लागि आवाज उठिरहेको छ र यति बेला हामी हेर्छौँ भने कोरोना भाइरसको निकै नै टार्गेट रहेको छ निकै नै निडर अवस्थामा र चार दिशामा हामी हेर्छौँ भने नेपाल परिबाट भारत नजिकबाट र यति बेला फेरि पनि र इटाली निकै निकै नजिक हुँदैछ र यति बेला अमेरिका पनि निकै नजिक हुने प्रयास जारिएको छ तर कोरोना भन्ने यति बेलासम्म निकै नै निडर अवस्थामा रहेको हामी देख्छौँ र नेपाल एकदम टाढाबाट पुच्छर भन्दा हामी बसिरहेको हामी देख्छौँ। हेरौँ यस कोरोना भाइरसको आक्रमणको शिकार अब को हुने, चारै दिशाबाट बचाउको लागि ठुलो प्रयास भएको छ यति बेला। हेरौँ यस कोरोना भाइरसको लागि ठुलो अब कसको पालो रहेको छ, निकै नै आफू रिस कन्ट्रोल गर्दै कोरोना भाइरस अब हेरौँ कसको पालो। यति बेला फेरि पनि आक्रमण भएको छ इटालीमाथि र कोरोनाको ठुलो आक्रमण हामी देख्न सक्छौँ यहाँ चारै दिशाबाट अमेरिका, इटाली र भारत देश यहाँ छुटिरहेको छ तर नेपाल भन्ने निकै टाढा लकडाउनमा बसिरहेको हामी देख्छौँ। र यति बेला हामी हेरौँ कसको पालो रहेको छ, यति बेला कोरोना भाइरस को आक्रमण न्यू टार्गेट कसको रहेको छ, निकै नै आफ्नो रिसलाई कन्ट्रोल गर्दै यति बेला कोरोना भाइरस निकै ठुलो रिसमा र चार दिशाबाट बचाउको लागि अभियान हामी देख्छौँ। नेपाल भन्ने निकै टाढा लकडाउनमा बसिरहेको हामी देख्छौँ, केही पनि गर्न नसकेको नेपाल। ओके यति बेला हामी हेर्छौँ भने दर्शकहरू यहाँ ठुलो भिडन्त हामी देख्छौँ कोरोना भाइरस विरुद्ध धेरै देशका मानिसहरू र यति बेला हामी हेर्छौँ कसको टार्गेट रहेको छ यति बेला कोरोना भाइरसको लागि निकै ठुलो प्रयास रोकथामको लागि यहाँ हामी देख्छौँ नेपाल भन्ने निकै टाढा। यति बेला फेरि पनि आक्रमण हुन थालेको थियो इटालीको विरुद्ध कोरोना भाइरसको तर असफल रहेको छ र पछिबाट अमेरिकाले कोट्याएका छन् कोरोना भाइरसलाई र चार देशबाट बचाउको लागि ठुलो अभियान चलिरहेको छ हामीहरू र चाइना अस्त व्यस्त भएको छ यति बेला, चाइना कता गएको छ हामी थाहा छैन। यति बेला हामी हेर्छौँ इटाली निकै निकै नजिक आउँदै, भारत निकै निकै नजिक आउँदै र यति बेला अब कसको पालो रहेको छ हामी हेर्छौँ अब कसको पालो हो कन बनेको अघि। यति बेला हामी हेर्छौँ भने फेरि पनि ठुलो आक्रमण भएको छ इटाली माथि र इटाली एकदमै खाइते भएका छन् र कसको जित रहेको छ साथीहरू, यति बेला जित कोरोनाको रहेको छ र इटाली निकै नै घाइते भएको हामी देख्छौँ यहाँ। हेर्नुहोस् तपाईँ तस्विरमा तपाईँ हेर्न सक्नुहुन्छ खुट्टो खोच्याएको निकै नै घाइते हामी हेर्न सक्छौँ इटालीलाई, निकै नै टाढा भागेको हामी डराएको हामी इटली हामी देख्छौँ, हार मानेको अथवा हात उचालेको हामी इटली देख्छौँ र भारत निकै निकै नजिक आउँदै अब हेरौँ कोरोनाको लागि टार्गेट कुन रहेको छ। फेरि पनि यति बेला आक्रमण हामी देख्न सक्छौँ नेपाल पनि निकै निकै नजिक आउँदै, नडराउँदै तर फेरि पनि लकडाउनमा बस्दै हामी हेरौँ अब कसको पालो रहेको छ कोरोना भाइरसको लागि निकै ठुलो चुनौती, चारै दिशाबाट बचाउको लागि अभियान, विभिन्न देशहरूमा करावट। यति बेला हामी हेर्छौँ भने अब कसको रहेको छ पालो कोरोनाको लागि, उनले धेरै पटक आक्रमण गरिसकेका छन् र यता हामी हेर्छौँ भने चाइना निकै ठुलो आपत विपदमा फसिरहेको हामी देख्छौँ र यति बेला हात उठाइसकेको चाइनाले र टाढाबाट भुक्दैछ, टाढाबाट कराउँदैछ चाइना बचाउको लागि ठुलो अभियान तर हार मानिसकेको छ कोरोना भाइरस विरुद्धमा किनभने उसले ठुलो आक्रमण गरिसकेको छ चाइनालाई। हामी हेर्छौँ तस्विरमा अब कसको रहेको छ अघिल्लो टार्गेट, हामी हेरौँ कोरोना भाइरस निकै नै ठुलो रिस्कमा र आफू रिस्कलाई कन्ट्रोल गर्दै आफूभित्र दबाउँदै भारत निकै निकै नजिक हामी देख्छौँ हामी नेपाल टाढाबाट कराउँदै र यति बेला हामी हेर्छौँ भने पछिबाट अस्ट्रेलियाको ठुलो, अमेरिकाको ठुलो प्रयास कोट्याउने कुरा अथवा चार दिशाबाट बचाउने कुरा जारी रहेको छ हामी हेर्छौँ तस्विरमा हामी हेरौँ। र यो बाटोबाट निकै नयाँ देशको आक्रमण भएको छ, तिनी साउथ कोरिया रहेका छन् र उनीहरूको नि वास्तै छैन
यति बेला अब हामी हेर्छौँ भने चाहे दिशाबाट कोरोनाको ठुलो आक्रमण रहेको छ र अब यति बेला आक्रमण हामी हेर कसको हुन्छ जित कोरोना अथवा नेपाल हामी हेरौँ यस भिडियो हामी हेरौँ निहालेर हेरौँ चारै दिशाबाट बचाउको लागि अभियान कोरोना भाइरस विरुद्ध ठुलो महाकम्प हेरौँ अब कसको रहेको छ पालो यो ठुलो टार्गेटमा कसको हुने जित कोरोना भाइरस निकै ठुलो शिकार बन्दै नेपाल पनि निकै नजिकै गराउँदै नेपाल पनि निकै निडर अवस्थामा र चारै दिशाबाट ठुलो बचाउको लागि अभियान कोरोनालाई भगाउने अभियान तर कोरोना निकै नै निडर अवस्थामा हेरौँ कसको हुनेछ बिज यति बेला ठुलो आक्रमण हुने देखिरहेको छ तर यहाँ कुनै आक्रमण भएको छैन किनभने सबै देश डराएर भागिरहेका छन् कोरोना भाइरस विरुद्धको यस लडाइँमा विजय पाउनको लागि घरमै बसौँ सुरक्षित रहौँ स्टे होम स्टे सेफ थ्याङ्क यू फर वाचिङ दिस भिडियो